नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्क गरेका छौं। हामीले आज छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाई कार्यक्रमको दोस्रो भागमा प्रश्न पनि सोध्न सक्नुहुनेछ। यसका लागि 5541906 टेलिफोन नम्बर हामीले खुला राखेका छौं। सदाझै एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 5541906 टिपाउने कष्ट नगर्नुहोला। तलागो आजको विषयवस्तुतर्फ आज हामीले छानेको विषयवस्तु रहेको छ शहीद स्मारक ए डिभिजन लीग फुटबल आजबाट सकिँदैछ। त्यसो त मफसलमा विभिन्न फुटबल प्रतियोगिताहरूको मिति पनि घोषणा भइसकेका छन् र लीग सकिएपछि नेपालको फुटबल क्यालेण्डर पनि निकै चलायमान हुने देखिएको छ। र यसपटकको कुराकानी गर्ने हो भने कतार एयरवेज शहीद स्मारक ए डिभिजन लीगमा एउटा क्लब रेलिगेट भएको छ। सरस्वती युथ क्लब रेलिगेसनमा परेको छ र लामो समयपछि रेलिगेसन सहितको यो लीग हुनुलाई नै अहिले सबभन्दा ठूलो उपलब्धि मान्न थालिएको छ। के खास त्यति मात्र उपलब्धि हो अथवा योभन्दा बढी पनि केही उपलब्धि भएका छन्? हुन त दर्शक संख्याको हिसाबले हेर्ने हो भने यसपटक निकै कम अथवा न्यून दर्शकको उपस्थित रहेको थियो फुटबल म्याचहरूमा। लीगमा त्यो खालको दर्शक घट्नु भनेको त्यसले नेपाली फुटबल कतातिर जाँदैछ भन्ने संकेत पनि गर्दैछ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन अखिल नेपाल फुटबल संघ एन्फाका लिग डाइरेक्टर र सञ्जीव मिश्र। मिश्रजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो अब आज सकिँदैछ लिग, होइन, लगभग फाइनल जस्तै भएको छ लिगमा। अब त्रिभुवन आर्मी र मच्छिन्द्र क्लब बीचको खेलले आज चाहिँ शहीद स्मारक ए डिभिजन लिग कसले उचाल्छ भन्ने निर्णय गर्छ। यो पटक चाहिँ यो अलिकति लामो समयपछि ग्याप पछि पोहोर साल चाहिँ तपाईँले लिगमा चाहिँ रेलिगेसन बिनाको लिग गर्नुभएको थियो। यो पटक रेलिगेसन सहितको लिग हुनुलाई मात्रै उपलब्धि मान्यो कि भन्दा अरू कुराहरू पनि छन् उपलब्धि मान्नको लागि चाहिँ? पवनजी, अब यो गत वर्ष हामीले रेलिगेसन बिनाको लिग गऱ्यौँ, तर त्यो लिगमा हामीले एउटा प्रावधान राखेका थियौँ कि अन्तिम हुने टिमलाई 2 अङ्क घट्ने र त्योभन्दा 13 स्थानमा रहेको टिमको 1 अङ्क घट्ने प्रावधान राखेका थियौँ। मलाई लाग्छ यो गत वर्षको लिगको त्यो प्रावधानले पनि काम गरे जस्तो लाग्छ। त्यसै कारणले हुनसक्छ यसपालि गत वर्ष 1 अङ्क घट्ने टिम मछिन्द्र कुवाहरूले एकदम राम्रो टिम बनाएर यो आज अन्तिम खेलमा फाइनल उपाधिको लागि नै भेट्दैछ। तर 2 अङ्क घटाए टिम एनआरटीले पनि राम्रै टिम बनाएर यो रेलिगेसन जोनभन्दा माथि र टप 6 नपरे पनि राम्रै पर्फमेन्स गर्न सफल भएको छ। र यो वर्षको लिगलाई खालि यो रेलिगेसन सहितको मात्र नभएर यो वर्ष हामी क्लबहरूमा धेरै किसिमको परिवर्तनहरू हामीले देखेका थियौँ र यो जुन नेपाली फुटबलमा नाम बिग क्लबहरू रहेको छ, त्यो बिग क्लबहरू बाहेक अन्य क्लबमा पनि राष्ट्रिय खेलाडीहरू छरिएर खेलेका छन्, जसले गर्दाखेरि एक किसिमको टिमहरू बिचमा स्व अस्तित्वको विकास भएको छ र जसले गर्दा धेरैभन्दा धेरै टिम चाहिँ एउटै स्तरको देखिँदाखेरि गेमको स्तर चाहिँ देखिन पुगेको छ र गेम यो प्रतियोगिताका धेरैभन्दा धेरै म्याचेसहरू चाहिँ बढीभन्दा बढी प्रतिस्पर्धात्मक चाहिँ हुन पुगेको छ। र अर्को कुरा पनि हामीले गत वर्ष र त्योभन्दा अगाडिको वर्षहरूमा हामीले पुग्या नीतिमा चाहिँ लिग समाप्त गर्न नसकेमा हामीले आश्विनमा झन्डै हामीले आश्विन महिनामा हामीले घोषणा गरेका थियौँ कि मङ्सिर साफ नभए भने मङ्सिर 12 र साफ भयो भने मङ्सिर 28 सुरु भएर फागुन 3 सकिन्छ भने हामी निर्धारित समयमा लिग सकाउन चाहिँ सफल चाहिँ भएका छौँ। अब तर त्यसको लागि तपाईँहरूले चाहिँ अब एकै दिन 3 खेल पनि गर्ने, कहिले यता गर्ने, कहिले उता गर्ने खालको गर्नु पर्यो। त्यो तालिका परिवर्तन गर्नका लागि चाहिँ गर्दाखेरि अब कतिको असर गर्यो? जस्तो प्रदर्शनमा लगातार खेल खेल्नुपर्ने अवस्था पनि देखियो, होइन? यसमा अब हामीले तालिका परिवर्तन गर्नुपर्ने यिनीहरू चाहिँ हाम्रो अघि नेपाल फुटबल सङ्घको एउटा बाध्यता हो, होइन? नेपालमा जुन किसिमको कमजोर भौतिक संरचनाहरू छ, यो खेलको लागि आवश्यक पूर्वाधारहरू नभएको कारणले गर्दाखेरि त्यस्तो हुन पुगेको छ। तर टिमहरूलाई असर पर्ने गरेर हामीले तालिका परिवर्तन चाहिँ गरेका छैनौँ। कम्तीमा पनि एउटा टिमले 2 दिन या 3 दिन 4 दिन यो रेस्ट पाएर खेलेको छ। कुनै कुनै म्याच एउटा टिमले एउटा या 2 टिमले एउटा म्याच चाहिँ
एक दिनको 48 घन्टाको डिफरेन्समा खेलिएको छ। त्यो कुरा चाहिँ अब हामी अन्तर्राष्ट्रिय फुटबलमा पनि हामी देख्छौँ कि बक्सिङ डेको दिनमा 24 डिसेम्बर र 26 डिसेम्बरको दिनमा चाहिँ एउटै एक दिनको अन्तरालमा चाहिँ अन्तर्राष्ट्रिय फुटबल पनि भएको हुन्छ। त्यसो एकाध म्याच त्यसो भए पनि हामीले टिमलाई असर पर्ने गरेर खेल तालिका चाहिँ परिवर्तन गरेका छैनौँ। अब यहाँले भन्नु कि अब सबै खालका क्लबले चाहिँ एकदम मेहनत गरे अथवा खेलाडी छान्नमा अथवा विदेशी खेलाडीलाई आबद्ध गर्नमा 13 क्लबहरू चाहिँ अब एउटाले अर्कोलाई हराउन सक्ने स्थिति देखियो, तर त्यस्तो खालको प्रतिस्पर्धात्मक खेल हुँदाखेरि पनि यो दर्शक सहभागिता चाहिँ आउन सकेन भनेर निकै अब लामो समयदेखि नै यो अहिले चलिरहेको छ, नेपाली फुटबलमा दर्शक किन घटे भन्ने बारेमा चाहिँ तपाईँहरूको धारणा के हो? मेरो यसमा चाहिँ पवनजी होइन धेरै कुराहरूले असर गरेका हुन्छ। यसमा सर्वप्रथम त अब क्लबको फुटबल भने अब 14 क्लबको लिग म्याच वान राउन्ड लिग म्याच हुँदाखेरि पनि 91 म्याच छ र हामीले झन्डै 2.5 महिनाको दौरानमा 91 म्याच सकाउँदाखेरि यो समाप्त यो प्रतियोगिता सञ्चालन गर्दाखेरि तपाईँको हरेक दर्शकलाई हरेक दिन फुर्सद हुँदैन र हरेक दिन आफ्नो अहिले मान्छे हरेक व्यस्त मान्छेको सहरमा मानिसको जीवन चाहिँ यस्तो व्यस्त जीवनशैली हुन्छ, त्यसले गर्दाखेरि तपाईँको प्रत्येक दिन फुटबल हेर्न आउन भ्याउँदैन। र अर्को कुरा हाम्रो टाइमिङहरू हेर्नुहोस्, हामीले समय यो रङ्गशालाको अभावमा हामीले 12 बजे र 3 बजे म्याच गरेका छौँ र 12 बजे गर्दाखेरि अफिस टाइम हो, हामी 5 बजे भोलिको दिनमा हामीले 5 बजे म्याच गर्न सकेका हौँ सक्ने हो अथवा पब्लिक होलिडेको दिनमा म्याच गर्ने हो भने चाहिँ राम्रो दर्शक हुन्छ। र अर्को कुरा दर्शकहरू पनि हामी एकदम म्याच छानेर आउने, हामीले पायौँ कि मछिन्द र थ्री स्टारको म्याचमा मर्स्याङ्गी र एमएमसी र थ्री स्टारको म्याचमा आर्मी र पुलिसको म्याचमा यस्तो म्याचेसमा दर्शकले छानेर हेर्न आउँछ र राम्रो दर्शकको उपस्थिति चाहिँ रहेको थियो। र अर्को कुरा हाम्रो यसमा चाहिँ अर्को एउटा ट्रेन्ड के देखियो भने हामीले नेपाल फुटबल नेपालको राष्ट्रिय फुटबल टिम राष्ट्रिय टिम खेल्दाखेरि सारा नेपाली दर्शक हो, तर यो क्लब खेल्दाखेरि क्लबहरूको फ्यानको संख्या चाहिँ कम हुनु, क्लबहरूको सदस्यको संख्याहरू कम हुनु, त्यसले गर्दाखेरि चाहिँ एउटा दर्शकले चाहिँ कसको फुटबल हेर्ने भन्ने कुरामा अन्यल भएर पनि यो दर्शकको संख्या कम भएको। यसको लागि चाहिँ मुख्यतया अखिल नेपाल फुटबल सङ्घले भन्दा पनि क्लबहरूले आफ्नो फ्यान चाहिँ बढाउँदै गयो भने भोलिको दिनमा चाहिँ दर्शकको संख्या चाहिँ बढ्ने हो। तर भनेपछि अब क्लबले नै बढी मेहनत गर्नु पर्यो होइन, अब आफ्नो चाहिँ फ्यान फलोइङहरू बढाउनका लागि र त्यस अनुसारमा चाहिँ आफ्नो चाहिँ जो फ्यान फलोअर्सहरू छन् उनीहरूलाई चाहिँ रङ्गशालासम्म आउनका लागि चाहिँ बढी भूमिका के कि अब क्लबले मात्रै खेल्ने कि त्यसमा खेलाडीहरूको पनि केही भूमिका हुन्छ? एउटा पक्ष क्लबले पनि खेल्नु पर्यो, तपाईँको आफ्नो फ्यान फलोइङ चाहिँ बढाउनु पर्यो। अर्को पक्ष हामीले अखिल नेपाल फुटबलसँग अलिक लामो समय 2.5 महिना नभएर 5 महिना गरेर त्यसमा बिदाको दिनमा प्राय म्याचेजहरू राखेर अथवा अफिस टाइममा अफिस आवर भन्दा सकेर अब हामीसँग अहिले फ्लोर लाइट भइसकेको छ, फ्लोर लाइटमा खेलाउने त्यो व्यवस्था गर्दाखेरि चाहिँ दर्शकहरूको संख्या चाहिँ पक्कै पनि बढ्छ नेपाली फुटबल। अब साग गेमकै कुराकानी गर्ने भने सागमा चाहिँ साँझको म्याचहरू पनि भएको थियो फ्लोर लाइट बालेर पनि, अथवा त्यो अवस्था हुन सक्छ नेपालमा र अहिले यहाँले भन्नुभएको जस्तो विकेन्ड लिग हुन सक्ने अवस्था छ त हामी कहाँ अहिले? हामी कहाँ विकेन्ड लिग हुन सक्ने अवस्था पनि छ, तर यो वर्ष हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदम बिजी भयौँ होइन, त्यसले गर्दाखेरि चाहिँ यो विश्वकप छनौटदेखि लिएर साउथ एसियन गेम पनि नेपालमा भयो, त्यस कारणले गर्दाखेरि हामीसँग भौतिक पूर्वाधार रहेन, यो दर्शक रङ्गशाला र इन्फ्रा कम्प्लेक्स बाहेक अन्य विकल्प रहेन र धेरै म्याचेज खेलिसकेपछि दर्शक रङ्गशाला पनि खेलाउन गाह्रो भएर वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ त्यो भयो। अब भोलिको दिनमा हामीसँग अहिले च्यासलको मैदान बन्दैछ, च्यासलको रङ्गशाला बनिसकेपछि हामीसँग विकल्प रहन्छ र हामीले बिग म्याचेजहरू फ्लोर लाइटमा र अन्य म्याचेजहरू म्याचलाई चुज गरेर त्यसरी खेलाउन सकिन्छ। अब अर्को एउटा कुरा मिसज्यू, जस्तो अब यो फ्यान फलोइङ बढाउने कुरामा जस्तो अब केही काठमाडौँका केही सीमित क्लबहरूले मात्रै खेल्छन् यो लिग, यसमा हाम्रो चाहिँ अपनत्व नै छैन भनेर चाहिँ मफसलका क्लब मफसलका टिम त्यसै गरी मफसलका दर्शकहरूले पनि भनिरहेका छन्। त्यतातिर चाहिँ अब जस्तो अब चाहिँ अब मफसलका क्लबहरूलाई पनि लिएर आएर जस्तो यहाँले जुन राष्ट्रिय लिगको जुन परिकल्पना गर्नु भएको छ त्यस्तो हुन सक्यो भने होम एन्ड अवे म्याचेसहरू भयो भने पनि त्यसले एक खालको चाहिँ दर्शकलाई अथवा भनौँ फुटबल समर्थकहरूलाई जागरूक बनाउन चाहिँ सक्थ्यो होला नि त, फेरि तपाईँहरूले त्यतातिर ध्यान दिन नसकेको कि ध्यान नपुगेको? होइन, यसमा पक्कै पनि हामीले अहिले देशको फुटबललाई चाहिँ मेचीदेखि महाकालीसम्म साथै प्रदेशमा पुर्याउन चाहिँ आवश्यक छ हेर्नुहोस्, त्यो हुनु छ, त्यो हुँदाखेरि चाहिँ पक्कै पनि दर्शकको संख्या चाहिँ बढ्छ हेर्नुहोस् होइन। र अर्को कुरा म यहाँको क्लबहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो क्लबहरू
एउटै वडामा एउटै पुलमा सीमित भइरहेको छ क्लबको सदस्यको संख्याहरू चाहिँ त्यसलाई चाहिँ त्यो सदस्य अहिले त हामी गर्न सक्छौँ कि अनलाइनबाट नै सदस्यहरू चाहिँ आह्वान गरेर फ्यानहरू आह्वान गरेर चाहिँ देशव्यापी रूपमा फ्यान बढाउन खोज्यो भने तपाईँको फ्यानको संख्या सदस्यको संख्या राख्न खोज्यो भने सदस्य बनाउन थाल्यो भने तपाईँको भोलिको दिनमा काठमाडौँमा त हरेक जिल्लाको 77 जिल्लाको मान्छेहरूको बसोबास रहेको छ र अपनत्व त्यो त्यहाँनिर चाहिँ ओनरसिप लिएर चाहिँ हाम्रो हो भन्ने किसिमले चाहिँ यही काठमाडौँमा नै भएका आफ्नो फ्यानहरू विभिन्न जिल्लाका फ्यानहरू आउँछ र त्यसैले क्लब यहीँ रह पनि देश त्यसको यो ओनरसिप चाहिँ देशव्यापी रूपमा चाहिँ रहन जान्छ। अब एउटा कुरा जस्तो मिस्टर जो यसमा यो पटकको लिगमा चाहिँ एउटा क्लबहरूले बहुत आरोप प्रत्यारोप गरे, अब के अब होइन यहाँ त मिलेमतोको कुराहरू पनि छ भनेर भने जस्तो एउटा क्लबको क्याप्टनलाई त यहाँहरूले कारवाही पनि गर्नुभयो, त्यसले चाहिँ यो अब दर्शकहरूको चाहिँ उपस्थितिमा त्यसै गरी समग्र फुटबलमा चाहिँ नकारात्मक असर पार्छ भनेर चाहिँ बाहिर विश्लेषण भइरहेछन्, तपाईँहरूको आन्तरिक विश्लेषण चाहिँ के हो? यो मिलोमतो भनेर त फुटबलको लागि चाहिँ सबभन्दा विकराल समस्या हो हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब हामीले एउटा सरस्वती र हिमालयन शेर्पा क्लबको बिचको म्याचमा चाहिँ एउटा क्याप्टेनले सरस्वती क्लबको चाहिँ हाम्रो इन्टिग्रिटी डिपार्टमेन्ट हाम्रो छ इन्टिग्रिटी अफिसरको रिपोर्ट अनुसारले चाहिँ सरस्वतीको क्याप्टेनले चाहिँ प्रपोज गरे आधारमा उहाँलाई अनुसन्धानको लागि चाहिँ अहिले निलम्बन गरे हो, कारवाही ठ्याक्क भइसकेको छ, नभए भने त यो म्याच फिक्सिङ भने जिरो टोलरेन्स हो र लाइफ ब्यान हुन्छ होइन, त्यस कारणले गर्दाखेरि अनुसन्धानको सिलसिलामा रहेर निलम्बन गरे हो। र मलाई लाग्छ जुन आरोप प्रत्यारोप भएको छ होइन यहाँ कस्तो समस्या भयो कि विगतमा यो मिलोमतो हुन केही म्याचेसमा भयो भन्ने आशंकामा यहाँ धेरै गोल हुनेदेखिकै नै यो म्याच मिलोमतो भयो भन्ने एउटा सोचको पनि डेभलप भएको छ, जस्तो सोचहरू फिल्डमा आएर हेर्दाखेरि त्यो जुन म्याचेस हेर्दाखेरि नभएको म्याचमा पनि यो म्याच सबै पनि मिलोमतो भएको भन्ने कुराहरूको मानिसहरूमा चाहिँ त्यस्तो किसिमको सोचको विकास भएको छ, त्यो सोच चाहिँ हटाउनु पर्छ। मलाई लाग्छ विगतमा भन्दा यो वर्षको लिग चाहिँ यो वर्ष चाहिँ धेरै म 2063 सालदेखि लिगको यो आयोजनामा सक्रिय छु होइन विभिन्न पदमा रहेर, र मलाई लाग्छ यो वर्षको लिग चाहिँ विगतको लिगहरू चाहिँ एकदम प्रतिस्पर्धात्मक र त्यस किसिमको आरोपहरूबाट मुक्त भएको लिगको रूपमा चाहिँ म लिन्छु। तर तपाईँ त्यसो भनिरहँदा मिश्रज्यू, अब चाहिँ कोचेसहरू आएर चाहिँ पोस्ट म्याच कन्फरेन्समा चाहिँ आफूले हारिसकेपछि कि रेफ्रीलाई दोष दिने कि चाहिँ होइन हाम्रो चाहिँ म्याच एकदम चाहिँ चाँड चाँडै खेल्न पर्यो हाम्रो खेलाडीले रेस्ट पाएनन् भनेर आरोप लगाउने त गरिरहेको थिए नि त। फेरि यसमा त पाउने कस्तो कि यो एउटा कुरा तपाईँलाई फुटबलमा हार्ने बित्तिकै रेफ्रीलाई दोष लगाउनु चाहिँ सामान्य कुरा जस्तो हो र यो यो संसारभरि नै चले आयो, तर म हामीले देख्छौँ कि अब विश्व फुटबलमा पनि आर्सेनलका पूर्व प्रेक्षक आर्सेन वेङ्गरले रेफ्री भने चाहिँ यो चिडियाखानाको सिंह हो जसलाई त्यो सिंह हो उसले जे पनि गर्न सक्छ भन्ने किसिमको आरोप लगाउँथे होइन, त्यस कारणले गर्दाखेरि म के भन्छु भने त्यो कुरा रेफ्रीको कुरा र रेफ्रीको कुरा रेफ्रीसँग त्यस किसिमको डिसिजन हुन्छ, रेफ्रीको डिसिजनलाई कति परिदृश्य परिवर्तन गर्न सकिँदैन भने त्यो कुराको हाम्रो कोचेसहरूमा त्यस किसिमको चाहिँ समझदारी त्यस किसिमको अन्डरस्ट्यान्डिङ नभएर पनि त्यस्तो भएको हो। अर्को कुरा यहाँले एकदम सही उठाउनु भएको, हामीले चाहिँ यो हामीसँग अहिलेसम्म चाहिँ अखिल नेपाल फुटबल सङ्घले कोड अफ कन्डक्ट आचार संहिता तयार गर्न सकिरहेको छैन, तयार हुँदैछ र त्यो नभएको आधारमा चाहिँ कोचेसहरूले चाहिँ पोस्ट म्याच प्रेस कन्फरेन्समा चाहिँ आफ्नो खुसी बोलेको छ, केही कोचेसहरूलाई त हामीले स्पष्टीकरण पनि लिएको छौँ, हामीले गल्तीवश यो बाई मिस्टेक हामीले त्यो बोल्या हो र हामी चाहिँ माफी माग्छौँ भनेर एउटा प्रेक्षकले यो युपिएफको राजेन्द्र तामाङले एन्फामा पत्र बुझाएको छ, त्यस्तै केही प्रेक्षकहरूले पनि आत्मआलोचना त गरेका छ, तर त्यो कतिपय कुराहरू चाहिँ मिडिया मार्फत चाहिँ आएन होइन त्यो पनि। जस्तो अब अर्को एउटा कुरा चाहिँ अब हाम्रा चाहिँ क्लबहरू अलिक बढी यो विदेशी खेलाडीमा आश्रित भए भन्ने खालको छ, अब विदेशी खेलाडी नआइकन फेरि त्यो हाम्रो खेलाडीहरूले पनि घुलमिल गर्न नपाउने र आफ्नो स्तर चाहिँ मापन गर्न नपाउने वृद्धि गर्न नपाउने एकातिर छ, तर यो अहिले जुन यहाँहरूले चाहिँ तिनवटा चाहिँ विदेशी खेलाडी त्यसमाथि एउटा साउथ एसियन भयो भने त्यसले खेल्न पाउने जुन प्रावधान गरिदिनु भयो त्यसको चाहिँ क्लबहरूले कतिको फाइदा उठाए जस्तो लाग्छ?
मलाई लाग्छ विदेशी खेलाडी खेलाएको फाइदा चाहिँ हरेक क्लबले उठाएको देख्छु म होइन सबै क्लब क्लबहरूले चाहिँ अब यो च्यासलमा जापानिज खेलाडीहरू रहेको छ र एउटा इन्डियन खेलाडी रहेको छ र अन्य टिममा यो अफ्रिकन खेलाडीहरू रहेको छ र केही इन्डियन खेलाडीहरू पनि नेपालमा आएको छ ती खेलाडीहरूबाट चाहिँ अब क्लबको स्तरमा चाहिँ ती खेलाडीहरूसँग एउटा अफ्रिकन खेलाडीहरूसँग नेपालीले कम्पिट गर्दाखेरि चाहिँ शारीरिक रूपमा ती खेलाडीहरू चाहिँ एकदम नेपाली खेलाडीहरूभन्दा बलिया हुन्छन् तर ती खेलाडीसँग खेल्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ फिजिकल्ली च्यालेन्ज कम्तीमा फिजिकल्ली च्यालेन्ज गर्नको लागि भए पनि हाम्रा खेलाडीहरूलाई चाहिँ भोलिको दिन अन्तर्राष्ट्रिय स्तरमा सजिलो चाहिँ हुन्छ अब विदेशी खेलाडीले खेललाई खेलेर चाहिँ टिम राम्रो भयो भन्ने पक्षमा चाहिँ म छुइनँ हेर्नुहोस् होइन किनभने अहिलेको मोडर्न फुटबल आधुनिक फुटबल चाहिँ टिम गेम हो त्रिभुवन आर्मी क्लब अहिले शीर्ष स्थानमा रहेर आज अन्तिम खेलबाट फाइनल यो उपाधिको छिनोफानो गर्दैछ त्रिभुवन आर्मी विभागीय टिममा त नेपाली मात्र खेल्या हुन्छ र त्रिभुवन आर्मी क्लबले चाहिँ विदेशी खेलाडीहरू भए पनि हामी चाहिँ नेपालीहरू पनि सक्षम छन् र हामीले गर्न सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ देखाएको छ भनेको क्लबहरूले चाहिँ जस्तो खेलाडीहरूमा जुन खालको अनुशासन हुनुपर्ने जुन खालको डेडिकेसन हुनु पर्ने थियो त्यो भइदियो भने विदेशी खेलाडीमै भर पर्नु पर्ने अवस्था चाहिँ रहन तर त्यसको लागि फेरि लगानीकै कुरा आउने होला फेरि होइन एकदम पक्कै पनि स्पोर्टिङ पहिले अब स्पोर्टिङ कल्चरको जुन डेभलप भएको छैन हामीसँग होइन अब यो बिग क्लबहरू पनि यो प्रतियोगिताको केही महिना अगाडि मात्र प्र्याक्टिसमा रहन्छ प्र्याक्टिस सुरु गर्छ त्यस कारणले गर्दाखेरि अब विभागीय जुन ट्रिबल आर्मी क्लब नेपाल पुलिस क्लब एपिएफ यिनीहरूले बाह्रै महिना प्रोसिजन गर्दाखेरि चाहिँ नेपाली खेलाडीहरूले पनि सही किसिमले प्रोसिजन गरेर एक किसिमको डेडिकेसन र डिटर्मिनेसन भयो भने चाहिँ विदेशी खेलाडीसँग विदेशी खेलाडी भएको टिमसँग पनि त्यो प्रतिस्पर्धा गर्न सकिन्छ र नतिजा आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने चाहिँ देखाएको छ त्यो विदेशीमै भर पर्न पर्छ भन्ने बाध्यता चाहिँ छैन मिसेजी अब अर्को यहाँले कोड अफ कन्डक्टको कुराकानी गरिहाल्नु उठाइहाल्नु भयो त्यसमा अब कोचेसहरू सँगसँगै अब यो खेलाडीहरूलाई पनि देखियो किनभने यो हुन त अब यो फुटबल भने अलिकति फिजिकल पनि हो अलिक धक्कामुक्का अथवा पुसिङ पुलिङ त हुने नै भइहाल्यो यो बुद्धिचाल त होइन मजाले कोठाभित्र बसेर खेल्नका लागि चाहिँ तर त्यति हुँदाहुँदै पनि खेलाडीहरूको एटिट्युड त्यसै गरी तपाईँको त्यो चाहिँ मैदानभित्रको उनीहरूको बडी ल्याङ्ग्वेज र त्यसै गरी जुन खालको अब केही केही गेममा त रङ्गभेदी तपाईँको चाहिँ उनीहरूले चाहिँ गाली गलोज पनि गरे त्यतातिर चाहिँ के छ अब उनीहरूलाई पनि कोड अफ कन्डक्टभित्र राख्ने अथवा के छ यो अब कस्तो कि कोड अफ कन्डक्टभित्र राख्ने र कोड अफ कन्डक्ट अहिले तयार हुँदैछ होइन अब कोड अफ कन्डक्ट अहिले एफसीसँग कोड अफ कन्डक्ट नभएको बेलामा चाहिँ यो फिफा र एएफसीको कोड अफ कन्डक्टलाई नै आधार मानेर कारवाहीहरू गर्नुपर्ने हुन्छ होइन र अब यहाँले भन्नुभएको जस्तै एउटा यो म्याचमा मनाङ मर्स्याङ्गी र मच्छिन्द्रको बिचको म्याचमा चाहिँ जुन किसिमको मैदान आफ्टर हुसिल फाइनल हुसिल पछि चाहिँ जुन किसिमको माहौल देखियो होइन त्यसमा केही खेलाडीहरूलाई चाहिँ एफसी र फिफाकै कोड अफ कन्डक्टलाई आधार मानेर कारवाही गरेका हो त्यसपछिको म्याचेसहरूमा खासै भएन र एउटा म्याचमा रेसिजमको कुराहरू रङ्गभेदी नीति जुन अफ्रिकन प्लेयरलाई चाहिँ एक किसिमको रङको बारेमा यो रेसिजमको बारे आरोप लगाएर भन्यो त्यसमा हामीले पछि फुटेजमा हेर्दाखेरि हामीले त्यो त्यस्तो किसिमको भोलिया चाहिँ पाएन उहाँले चाहिँ मलाई हामी मलाई यस्तो भन्यो भने तर रेफ्रीको रिपोर्टमा र हामीले त्यो अब हामीसँग भएको फुटेजलाई हेर्दाखेरि त्यस किसिमको हामीले चाहिँ पाएनौँ त्यस्तो गर्दाखेरि हामीले कारवाही गर्नुपर्ने अवस्था चाहिँ रहने हजुर यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स हेडलाइन्समा आज हामी शहीद स्मारक ए डिभिजन लिग जुन आज सकिँदैछ र आज अपराह मच्छिन्द्र क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेलको नतिजाले आज लिग विजेताको छिनोफानो गर्दैछ यसकै बारेमा कुराकानी गरिरहेका छौँ कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अखिल नेपाल फुटबल संघ एन्फाका लिग डाइरेक्टर सञ्जीव मिश्र टेलिफोन सम्पर्कमा रहनुभएका मिश्रज्यूलाई म टेलिफोन सम्पर्क गर्नलाई अनुरोध गर्छु अहिलेलाई भने ब्रेकको पालो ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउँदैछु ब्रेकपछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्ति रेडियो राष्ट्रकोमा र यो हो कार्यक्रम द हेडलाइनर्स द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ आज सम्पन्न हुन लागेको कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलका बारेमा र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अखिल नेपाल फुटबल संघ एन्फाका लिग डाइरेक्टर सञ्जीव मिश्र मिश्रजी यहाँलाई पुनः स्वागत छ कार्यक्रममा बखुण्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ लिगबाट नयाँ प्रतिभाहरू जन्म हुनुपर्ने हो तर यसपटक त्यस्तो देखिएन स्ट्राइकरकै अभाव वा कमी देखियो नि यसपटक किन होला भनेर सोध्नुहुन्छ
स्ट्राइकरको अभावमा चाहिँ अब धेरैभन्दा धेरै क्लबले चाहिँ विदेशी स्ट्राइकरको रूपमा खेलाएको विदेशीलाई स्ट्राइकरको रूपमा खेलाएको चाहिँ हामीले पायौँ होइन। र अर्को कुरा नयाँ प्रतिभा नजन्म्या होइन, अब एटिएफको टिमको पोइन्ट टेबलमा झन्डै झन्डै अन्तिममा रहेर अब 10-11 कति पोजिसन चाहिँ ठ्याक्क खेल्नमा आएको, तर एटिएफको आशिष लामा भन्ने स्ट्राइकर राम्रो नेसनल टिममै आउने किसिमको देखिया छ हेर्नुहोस् होइन। र आशिष लामा देखा पऱ्यो, त्यस्तै यो एनआरसीबाट दर्शन गुरुङ भन्ने स्ट्राइकर राम्रो देखिया छ हेर्नुहोस् होइन। र अब अर्को स्ट्राइकरहरू भरत खवास, नवयुग श्रेष्ठ यिनीहरू पनि विगतमा भन्दा फर्ममा देखिया छ। र त्यस कारणले गर्दाखेरि स्ट्राइकरको अभाव होइन, गोलहरू चाहिँ फुटबलमा चाहिँ गोल कमी हुँदाखेरि गोल धेरै हुन सकेन, त्यसले गर्दाखेरि अब आशिष लामाले 9 गोल र भरतले 7 गोल गरेर त्यसभन्दा बाहेक अरू चाहिँ गोल चाहिँ धेरै मिडफिल्डले डिफेन्सले धेरैले हुँदाखेरि चाहिँ स्ट्राइकरको अभाव जस्तो देखायो। जस्तो यहाँले भन्नुभयो अब जुन गोलको कुराकानी गर्दाखेरि जस्तो विदेशी खेलाडीको हिसाबले कुराकानी गर्ने भने बुसारीले चाहिँ 6 गोल मात्रै गरेका छन् सरस्वती युथ क्लबमा, त्योभन्दा बाढी त 9 गोल गर्नेमा यहाँले भने जस्तो आशिष नै छन्, त्यसै 7 गोल सन्तोष अवकलै भइहाल्यो, विमल राणा र अञ्जन विश्वले 6-6 गोल गरेछन्। गोल गर्ने अब त्यो पुराना खेलाडीहरू मात्रै भयो, जस्तो लिगमा जस्तो पहिला आउँदाखेरि चाहिँ धेरै यो खेलाडी नयाँ खेलाडीहरूको पनि प्रवेश भएर पनि उनीहरू बेन्चमै सीमित भएर यस्तो भाव हो कि के हो खासमा? लिगमा अब धेरै खेलाडीहरू चाहिँ अब राष्ट्रिय खेलाडीहरू चाहिँ सबै टिममा छरिएर खेलेका छन् यसपालि होइन। र कतिपय राष्ट्रिय खेलाडीहरूले चाहिँ साफको लगतै लिग भएको कारणले गर्दाखेरि पनि जुन एक्सपेक्ट गरे हो त्यस किसिमको पर्फर्मेन्स गर्न सकेन होइन। र अब राष्ट्रिय खेलाडीहरू छरेर खेलेपछि धेरै टिममा चाहिँ विभाजित भएपछि चाहिँ तपाईँको अब न्यु प्लेयरहरूलाई चाहिँ यहाँले भन्नुभएको छ बेन्चमा पनि सीमित चाहिँ कतिपय ठाउँमा चाहिँ भएको छ हेर्नु। श्याम खतिवडा सुनसरीबाट र कुमार लामा जोरपाटीबाट सोध्नुहुन्छ, लिगमा यो पटक एउटा मात्रै क्लब रेलिगेट भयो, अब सधैँभरि यस्तै हुने हो कि पछि परिवर्तन हुन्छ अनुसन्धान हुन्छ उहाँहरू? पक्कै पनि गत वर्ष हामीले रेलिगेसन बिनाको खेलायौँ, यस वर्ष 1 वर्ष यो एउटा र अर्को वर्ष पक्कै पनि कम्तीमा 2 क्लब रेलिगेसन। प्रकाश रमण उप्रेती नयाँ बानेश्वरबाट सोध्नुहुन्छ, सशस्त्र प्रहरी बलको एपीएफ क्लब एकपल्ट कमजोर देखियो, उनीहरू चाहिँ किन कमजोर भयो? अब विभागीय टोलीहरू त खास बलै हुनुपर्ने हो होइन सोध्नुहुन्छ। यसमा कस्तो कि विभागीय टोली एपीएफ कमजोर टिम चाहिँ थिएन हेर्नुहोस् होइन, एपीएफको कस्तो रह्यो कि कहिले चाहिँ म्याचमा चाहिँ रिजल्ट चाहिँ आफ्नो भाग्य आफ्नो पक्षमा नभएको कि जस्तो लाग्यो। एपीएफले एक जुन अहिले उपाधिको होडमा रहेको टिमहरूसँग पनि 1-2 1-0 धेरै रिजल्टहरू चाहिँ त्यस किसिमको रिजल्ट हुँदाखेरि चाहिँ एपीएफ चाहिँ कमजोर जस्तो देखायो। वास्तविक रूपमा चाहिँ एपीएफ कमजोर टिम चाहिँ होइन, त्यसँग धेरै बेन्चको स्ट्रेन्थ समेत पनि छ र एकदम राम्रो टिम चाहिँ हो एपीएफ। संयुक्त अरब इमिरेट्सबाट युवराज मिश्र सुन्नुहुन्छ, साफ गेममा दर्शकलाई इन्टरटेन नगरेको कारणले गर्दाखेरि अहिले लिगमा दर्शक कम भएका हुन् रङ्गशालामा भनेर सुन्नुहुन्छ। साफ गेममा त दर्शकलाई फुल्ली पुरै मनोरञ्जन खेलको मनोरञ्जन दर्शकले गरेका थिए हेर्नुहोस् होइन। र साफकोमा त दर्शकले टिकटै पाउन नसक्ने अवस्था रहेको थियो, पुरै इन्टरटेन भएको थियो होइन। अहिले तपाईँ दर्शक नहुनुमा मैले यहाँ यसभन्दा अघि पनि भन्छु यो क्लबहरूको फ्यानहरू कमजोर हुँदा टाइम सही टाइममा मिश्रजी सायद यस्तो सोध्नु खोज्नुभयो होला, जस्तो साफ गेममा चाहिँ दर्शकहरूको लागि थोरै टिकट एलोकेट गरियो, त्यसपछि उनीहरूले धेरै दर्शकहरू आउन पाएनन्, भिआइपी भिभिआइपीहरूलाई बढी त्यता पासहरू दिएर दर्शकलाई व्यवस्था गरेको कारणले गर्दा यस्तो भएको हो कि भन्नु खोज्नुभयो उहाँले? त्यो चाहिँ त्यस कुरामा म पनि सहमत छु, दर्शकको लागि चाहिँ त्यस किसिमको व्यवहार र त्यस किसिमको टिकटको एलोकेसन चाहिँ पक्कै पनि राम्रो होइन होइन। दर्शकलाई नै दिनु पर्थ्यो र के मात्र यो कम्प्लिमेन्ट्री प्याकेजहरूको डिस्ट्रिब्युसन हुनुपर्नेमा त्यसो नभएको होइन, के कारण त्यसले पनि असर परेको चाहिँ हुनसक्छ। हजुर मिश्रज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ, समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। पवनजी रेडियो कान्तिपुरमा त मैले सधैँ यहाँसँग बोल्दै आएको, यो आजको हाम्रो फाइनल नभए अन्तिम खेलको दिनमा यो हेडलाइनरमा कुरा गर्न पाउँदा म पनि एकदम खुसी छु, तपाईँ लगायत रेडियो कान्तिपुरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो संजीव मिश्र, एन्फाका लिग डाइरेक्टर। हुन त उहाँ लिग डाइरेक्टर भन्दा बाहिर पनि उहाँको छुट्टै पहिचान छ, नेपाली फुटबल त्यसै गरी खेल फुटबल मात्रै होइन उहाँको क्रिकेट त्यसै गरी अन्य खेलहरूमा पनि उहाँको राम्रो दखल छ, अथवा उहाँलाई नेपाली खेलकुदको लिभिङ इन्साइक्लोपिडिया भन्दा पनि फरक पर्दैन। आज हामीले उहाँसँग कुराकानी गर्यौं र सन्दर्भ रहेको थियो शहीद स्मारक कतार एयरवेज शहीद स्मारक एडिजनल लिगको आज अन्तिम दिन, आज मच्छिन्द्र क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेलको नतिजाले शहीद स्मारक एडिजनल लिग कसले उचाल्छ भन्नेको छिनोफानो हुन्छ। यसका बारेमा आज हामीले कुराकानी गर्यौं। भोलि नयाँ विषय र प्रसंगका साथमा पुनः आउनेछौं। तबसम्मको लागि रेडियो कान्तिपुर न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।